So once again, welcome back to another part of the series. So अगाडिको पार्टमा चाहिँ हामीले if else if को बारेमा कुरा गर्यौं. So you can take this part 4 as continuation of part 3 as well. So यसमा त्यसमा नै बाँकी बसेको कुराहरू हामी फर्दर डिस्कस गर्नेछौँ. So यो पार्टमा चाहिँ हामीले लजिकल अपरेटरको बारेमा कुरा गर्नेछौँ. योभन्दा अगाडि हामीले कम्प्यारिजन अपरेटरको बारेमा कुरा गर्यौँ. अहिले हामी अब लजिकल अपरेटरको बारेमा हेर्नेछौँ किनकि त्यो सबै लाइक सँगै आउने कुराहरू हो, सँगै काम लाग्छ. त्यसपछि टर्नरी अपरेटरको बारेमा पनि हेर्नेछौँ. त्यसपछि स्विच को पनि हेर्नेछौँ. त्यसपछि स्ट्रिङ्सको बारेमा अलिअलि हेर्नेछौँ. ल एट लास्ट रिभिजनको लागि हामी क्विज पनि गर्नेछौँ. सो लेट्स मुभ फरवर्ड. सो लजिकल अपरेटर भनेको चाहिँ हामीलाई एउटा कम्प्लेक्स कन्डिसनल स्टेटमेन्ट बनाउनको लागि हेल्प गर्ने अपरेटर हो है. सो नर्मली यो 3 टाइपको हुन्छ. एन्ड सो एन्ड भनेको चाहिँ एन्डलाई चाहिँ हामी डबल एम्परसेन्टले डिनोट गर्छौँ. सो मेक स्योर नट सिङ्गल एम्परसेन्ट है. सिङ्गलले फेरि बिट वाइजलाई डिनोट गर्छ. सो हाम्रो नर्मल युजको लागि हामी एन्ड नै युज गर्छौँ. सो हामीसँग कुनै दुईवटा कम्प्लेक्स स्टेटमेन्ट छ भने होइन, लाइक ए भन्ने एउटा कुनै स्टेटमेन्ट छ, बी भन्ने कुनै अर्को एउटा स्टेटमेन्ट छ. सो यदि मैले ए एन्ड बी गरेँ भने यदि यो दुइटै ट्रु भयो भने अनि मात्र यसको रिजल्ट चाहिँ ट्रु आउँछ. सो यदि यो मध्ये कुनै एउटा फल्स आउने बित्तिकै यो फल्स हुन्छ. म ट्रुथ टेबलको थ्रुबाट यसलाई अलिकति फर्दर डिस्क्राइब गर्नेछु. त्यसपछि अर्को टाइपको भनेको हाम्रो अर. सो अरलाई हामी डबल पाइपले डिनोट गर्छौँ. सो डबल पाइपले सो सिङ्गल पाइप नहोस्, डबल पाइप नै हुनुपर्छ है. सो दुईवटा स्टेटमेन्ट छ हाम्रो. दुईवटा स्टेटमेन्ट छ भने अहिले स्टेटमेन्टलाई कस्तो टाइपको हुन्छ भनेर पछि हामी कोडिङ गर्दा अफकोर्स हेर्नेछौँ. सो अरले चाहिँ के गर्छ भन्दाखेरि यदि दुईवटामध्ये कुनै एउटा ट्रु छ भने यसले त्यसलाई ट्रु नै बनाएर दिन्छ. यसको फल्स हुने कन्डिसन चाहिँ दुवै फल्स भयो भने अनि मात्र फल्स हुन्छ. एन्ड द नेक्स्ट टाइप इज नट होइन. नटले चाहिँ के गर्छ भन्दा ट्रु छ भने फल्स गर्छ, फल्स छ भने ट्रु गर्छ. सो यसको लागि चाहिँ हामीले एक्सक्लेमेसन साइन युज गर्छौँ हाम्रो स्टेटमेन्टको अगाडिपट्टि, अनि जे छ त्यसलाई इन्भर्ट गरिदिन्छ यसले. सो लेट्स मुभ फरवर्ड. सो पी भन्ने स्टेटमेन्ट छ मसँग, क्यू भन्ने स्टेटमेन्ट छ है. सो मैले पी एन्ड क्यू गर्नु छ. सो वी क्यान सी द्याट फर्स्ट लाइनमा दुवै ट्रु हुँदाखेरि अनि मात्र ट्रु छ है, नत्र अरू सबै कन्डिसनमा फल्स छ. सो एन्डले चाहिँ के भन्छ भन्दाखेरि यो पनि एन्ड त्यो पनि भन्न खोजेको है. सो अरू कुनैमा पनि फल्स हुने बित्तिकै त्यो अटोमेटिकली फल्स हुने भयो. सो ट्रु एउटा मात्र कन्डिसनमा हुन्छ एन्डमा चाहिँ, जब दुवै ट्रु हुन्छ, सबै ट्रु हुन्छ. मेबी मसँग 3वटा स्टेटमेन्ट होला, मेबी 5वटा स्टेटमेन्ट, जतिवटा स्टेटमेन्ट होस् केही फरक परेन. सो सबै ट्रु भयो भने अनि मात्र ट्रु हुन्छ, नत्र यो चाहिँ फल्स हुन्छ. सो लेट्स ह्याभ अ लुक ओभर द इक्जाम्पल. सो यहाँ हेरौँ. बुलियन रेड भनेको ट्रु छ, बुलियन ब्लू भन्ने भ्यालुमा फल्स छ. सो अब मैले दुईवटा स्टेटमेन्ट छ. सो रेडको भ्यालु के थियो? ट्रु. अनि एन्ड ब्लू भनेको फल्स थियो भनेपछि यहाँ एउटा चाहिँ के भयो त हाम्रो फल्स भयो. त्यो हुने बित्तिकै यो स्टेटमेन्ट यसले प्रिन्ट गर्दैन. दिस मेक सेन्स है. सो अब अर्को टाइपको हेरौँ. सो यो चाहिँ अरको लागि. सो अरको ट्रुथ टेबलमा चाहिँ के देख्न सक्नुहुन्छ भन्दाखेरि जब सबै फल्स हुन्छ अनि मात्र फल्स हुन्छ है. सो कुनै एउटा ट्रु हुने बित्तिकै यो अटोमेटिकली ट्रु हुन्छ. लेट्स ह्याभ अ लुक ओभर द इक्जाम्पल. सो यसमा मेरो रेडको भ्यालु ट्रु थियो, ब्लूको भ्यालु फल्स थियो. सो रेड अर ब्लू भनेपछि यो भित्रको स्टेटमेन्ट यसले के गर्छ? प्रिन्ट गर्ने भयो किनकि यो ट्रु हुन्छ, किनकि एउटा मात्रै ट्रु छ. अब हाम्रो अर्को टाइपको लजिकल अपरेटर रहेको छ नट. सो काम गर्छ पहिला हेरौँ है त. सो नटले चाहिँ ट्रुथ टेबलमा देख्न सक्नुहुन्छ. ट्रु छ भने फल्स बनाउँछ, फल्स छ भने ट्रु बनाउँछ, 1 छ भने 0, 0 छ भने 1 भनेपछि जे छ त्यसलाई डिरेक्टली इन्भर्ट गर्ने काम गरिदिन्छ. सो लेट्स ह्याभ अ लुक. सो मेरो ब्लू भन्ने भेरिएबलको भ्यालु के थियो? फल्स थियो. अब मैले इफ नट ब्लू गरेँ भनेपछि फल्स थियो, अब त्यो ट्रु भयो भनेपछि भित्रको स्टेटमेन्ट यसले के गर्ने भयो त? प्रिन्ट गर्ने भयो. सो अब लजिकल अपरेटरले के हेल्प गर्यो भन्दाखेरि हामीलाई कम्प्लेक्स कन्डिसनल स्टेटमेन्टहरूलाई मर्ज गर्नलाई, एउटा क्रिएट गर्नलाई यसले हामीलाई हेल्प गर्यो होइन. एउटा कन्डिसन हेरौँ है त, एउटा केस स्टडी टाइपको.
सो हाम्रो कन्डिसन चाहिँ के दिएको छ भन्दाखेरि इफ अ पर्सन इज 30 years old अ नर्मल हार्ट रेट सुड बी बिट्विन 95 beats per minute एन्ड 162 beats per minute होइन भनेपछि 30 years ओल्डको मान्छेको लागि 95 to 162 चाहिँ नर्मल रहेछ तर 60 years ओल्डको मान्छेको लागि 80 देखि 136 सम्म नर्मल रहेछ है सो यसलाई अब हामी कोडमा कसरी लेख्छौँ भन्ने कुरा हेरौँ है त सो यो हाम्रो फर्स्ट कन्डिसन दिएको भयो होइन इफ अ पर्सन इज 30 years ओल्ड अनि उसको हार्टबिट चाहिँ 95 देखि 162 भित्र हुनु पर्यो सो त्यो केसमा हाम्रो कोड हेरौँ है त सो इफ एज इक्वल्स एजलाई चेक गरौँ कम्पेयर गरौँ है त सो 30 इयर्सको मान्छे छ भने उसको बिपिएम के हुने भयो त 95 भन्दा माथि छ भने फर्स्ट लाइनले इफ बिपिएम ग्रेटर देन इक्वल्स टु 95 छ भने एन्ड बिपिएम लेस देन 162 छ भने यसले के गर्ने भयो त यसलाई नर्मल भनेर प्रिन्ट गर्ने भयो तर यदि 95 भन्दा कम रहेछ भन्नुको अर्थ लो रहेछ एन्ड 162 भन्दा माथि रहेछ भने त्यो पनि नट हाई रहेछ भन्ने कुरा बुझ्नु पर्यो हामीले सो लेट्स गो चेक अनदर कन्डिसन सो 60 इयर्सको मान्छे छ सो हामी 60 इयर्स भनेर चेक गर्छौँ 80 देखि 136 भित्रको छ भने नर्मल त्योभन्दा बाहिर छ भने हाई अर लो भनेर प्रिन्ट गर्छौँ सो यो कोड पनि सिमिलरली त्यस्तै नै भयो है मैले जस्ट ब्रेक गरेको त्यो चाहिँ बुझ्न सजिलो होस् भनेर सो अब यसलाई हामीले एज अ होल कोड गर्दाखेरि कस्तो होला त भनेर हेरौँ है त सो यो चाहिँ हामीले हार्ट चेक भनेर क्लास बनायौँ त्यसमा पब्लिक स्ट्याटिक भोइड मेन मेथड पनि राख्यौँ एज भनेर डिनोट गऱ्यौँ अनि त्यसपछि हामीले के गर्यौँ त चेक गऱ्यौँ अब हामी यसलाई कोड गरेर हेरौँ है त कस्तो हुन्छ भनेर सो यो हाम्रो आइडी सो मैले हार्ट चेक भन्ने क्लास बनाइसकेको छु र पब्लिक स्ट्याटिक भोइड भन्ने मेन मेथड पनि राखिसकेँ सो लेट्स स्टार्ट है त अब सुरुमा हाम्रो अघिनिको कन्डिसनमा के थियो भन्दाखेरि एउटा एज अब मेन भेरिएबल्स के थियो त एउटा एज थियो अर्को के थियो ब्लड प्रेसर इन मिनट सो बिपिएम भनेर थियो होइन सो दुईवटा भेरिएबल्स डिस्क्राइब गरौँ सो एज दिएँ मैले अहिले सुरुमा मैले मान 30 भनेर लिएँ अब त्यो त्यसपछि बिपिएम अहिलेलाई 150 भनेर लियौँ अब सुरुमा एज 30 भएको कन्डिसनमा बिपिएम नर्मल चाहिँ कति हो र हाई कति हो र लो कति हो त्यसलाई क्यालकुलेट गरौँ है त सो एज यदि 30 छ भने उसको अनि त्यसपछि फेरि नेस्टेड इफको कुरा होइन सो बिपिएम यदि 95 भन्दा माथि छ एन्ड बिपिएम 162 भन्दा कम छ सो यसको लागि के हुनु पर्यो त दुईवटा कन्डिसनले सेटिस्फाई गर्नु पर्यो एन्ड छ नि होइन एन्ड भएको भएर चाहिँ 95 भन्दा धेरै पनि हुनु पर्यो एन्ड 162 भन्दा कम पनि हुनु पर्यो यो दुईवटा मध्ये कुनै कन्डिसन फल्स हुने बित्तिकै यो हार्ट रेट इज नर्मल एक्जिक्युट हुँदैन सो अब इफ यो चेक गऱ्यो होइन तर यो होइन रहेछ भने एल्स इफ के त यदि 95 भन्दा कम रहेछ भने लो भनेर प्रिन्ट गर्नु पर्यो अब नर्मल पनि छैन लो पनि छैन भनेपछि एल्स के भयो त हाई हुने भनेर देखायो ठिक छ यो त हामीले यो एजको लागि चेक गऱ्यौँ तर हामीसँग अर्को पनि एज थियो नि होइन 60 भनेर पनि थियो सो त्यसको लागि पनि चेक गरौँ सो यदि एज 60 रहेछ भने सो हाम्रो अनि बिपिएम 80 भन्दा माथि एन्ड 136 भन्दा कम रहेछ भने अनि मात्र नर्मल हुने भयो बट लोको लागि यदि 80 भन्दा कम रहेछ भने त्यो लो हुने भयो अनि त्यसपछि लो पनि भएन नर्मल पनि भएन भने अटोमेटिकली त्यो के हुने भयो त अफकोर्स हाई नै हुने भयो होइन सो यो भएन हाम्रो कोड सो यसलाई रन गरेर हेरौँ है त रन गरौँ सर एज 30 छ 150 भएको भएर यो चाहिँ नर्मल भयो अब लेट्स प्ले अराउन्ड है अब मैले के गरेँ भन्दा एजलाई मैले 40 गरेँ तर 40 गरेँ भने यो चल एक्जिक्युट हुँदैन किन भएन भन्दा फेरि यो हाम्रो दिएको रेन्जमा छैन त्यसले दुईटा मात्र एजको चेक गरिरहेछ 30 र 60 को मात्र चेक गरिरहेछ सो मैले अर्को एउटा पनि बनाउन सक्थेँ सो यहाँ मैले एल्स
सिस्टम डट आउट डट प्रिन्ट एलएन गरेँ अनि मैले के लेखेँ भन्दाखेरि नट अ डिफाइन एज। सो अब यदि 40 भयो भने अनि मात्र यसले के गर्ने भयो त नट अ डिफाइन्ड एज, किनकि यो मैले सरी मैले माथि चेन्ज गर्नुपर्ने थियो, यहाँ चेन्ज गरेँ 40, यो त 30 को लागि थियो है। अब यसलाई मैले रन गरेँ, सो यो के हो त नट अ डिफाइन्ड एज होइन। अब म 60 गरेर हेरौँ, भेरी हाई रहेछ होइन, किनकि यो 60 एजको मान्छेको लागि 136सम्म बल्ल नर्मल हो, त्योभन्दा माथि के हो त हाई हो। सो यसरी हामीले डिफ्रेन्ट कन्डिसनहरू राखेर हामीले यसलाई प्ले गर्न सक्छौँ है। होप दिस मेक्स सेन्स। सो अब कुरा गरौँ टर्नरी अपरेटरको बारेमा। सो टर्नरी अपरेटर भनेको चाहिँ एउटा सर्ट ह्यान्ड भर्जन अफ इफ एल्स हो है, जस्ट टु मेक एभ्रिथिङ सर्ट। सो यो कसरी काम गर्छ हेरौँ मैले। सो यसको फर्मेट चाहिँ कस्तो छ भन्दाखेरि यो बुलियन एक्सप्रेसन छ होइन, त्यसमा एउटा भेरिएबल हामी लिन्छौँ अनि त्यसपछि त्यो बुलियन एक्सप्रेसन लिन्छौँ, जुन ट्रु छ त्यो भेरिएबलमा त्यो लाइक ट्रु जुन चाहिँ भ्यालु कन्डिसन अनुसार जे ट्रु हुनुपर्ने थियो त्यो भ्यालु त्यो एक्समा गएर बस्छ। यो चाहिँ यसको सिन्टेक्स हो है। सो यो इक्जाम्पलमा हेरौँ, एक्सको भ्यालु यदि एक्स ग्रेटर देन म्याक्स रहेछ भने एक्स, अब एक्सको भ्यालु के हुने भयो त म्याक्स हुने भयो। तर यदि फल्स रहेछ भने एक्सको भ्यालु चाहिँ त्यहाँ बस्ने भयो। सो टर्नरी अपरेटरको एउटा अर्को इक्जाम्पल हेरौँ है। अब एउटा बाइक चलाउनुको लागि एउटा के कन्डिसन राखिएको रहेछ भन्दाखेरि मेबी लाइसेन्स लिने बेलामा त्यो मान्छेको हाइट चाहिँ 121 सेन्टिमिटर्सभन्दा धेरै हुनु पर्यो। सो अब यो राइट चेक भन्ने एउटा मैले प्रोग्राम बनाएँ। अब यसमा चाहिँ यदि त्यो मान्छेको हाइट कति रहेछ त 200 रहेछ, मिनिमम हाइट चलाउनलाई चाहिने के रहेछ 121 रहेछ। सो अब मैले चेक गरेँ, अब रिजल्टमा मैले के गरेँ त हाइट ग्रेटर देन मिनिमम हाइटभन्दा धेरै रहेछ भनेपछि मेसेज हामीले के प्रिन्ट गर्नु पायो भन्दाखेरि युआर अलाउड अन द राइट होइन, उसले चलाउन पाएँ। अब यदि 121भन्दा थोरै रहेछ भने उसले चलाउन पाएन। सो यसलाई चलाएर हेरौँ कसरी काम गर्छ। सो लेट्स कोड दिस है। अब अघिनिको प्रोग्राममा हामीले हेऱ्यौँ दुईवटा हाम्रो भेरिएबल है, डाटा दुईवटा चाहिने रहेछ हामीलाई। एउटा चाहिँ मान्छेको हाइट चाहियो, अर्को चाहिँ उसको लाइक मिनिमम हाइट रिक्वायरमेन्ट भनेर अर्को एउटा भेरिएबल छ। अनि अझै एउटा पनि छ के भन्दा रिजल्ट भनेर एउटा मेसेज देखाउने पनि छ है। अब त्यो मेसेजमा चाहिँ हाइट कम्पेयर गर्ने अनि हामीले मेसेज देखाउन सक्छौँ। सो लेट्स स्टार्ट है। सो हामीले सुरुमा हाइट दियौँ 200 सेन्टिमिटर्स भनेर है, पछि हामीलाई चेन्ज गर्नेछौँ। त्यसपछि हाम्रो मिनिमम हाइट कति थियो त बाइक चलाउनुको लागि 121 सेन्टिमिटर्स रहेछ। सो अफकोर्स यति हेर्दाखेरि अहिले चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि इज इलिजिबल टु राइड द बाइक है। अब फर्दरबाट अब एउटा किनकि हामीले त मेसेज देखाउनु छ नि त होइन, रिजल्ट हेर्नु छ के भयो भने त्यसको लागि एउटा रिजल्ट भन्ने भेरिएबल स्ट्रिङ टाइपको डिनोट गरेँ। त्यसपछि अब हाम्रो रिजल्टमा चाहिँ के गर्नु पऱ्यो त दुईवटा कम्पेयर गरेको भ्यालु चाहिँ हामीले यसमा रिजल्टमा चाहिँ हामीले के गर्छौँ डिस्प्ले गर्छौँ होइन। सो अब यदि हाइट चाहिँ ग्रेटर देन मिनिमम हाइट छ भने यदि ट्रु भयो भने क्वेसन मार्क होइन सर्ट होइन, सो युआर अलाउड टु राइट। त्यसपछि भएन भने सरी भनेर मेसेज दिनु भयो अनि रिजल्टलाई प्रिन्ट गऱ्यौँ हामीले। सो यो चाहिँ हाम्रो कन्डिसन भयो, बुलियन एक्सप्रेसन, क्वेसन मार्क बिर्सिनु भएन। देन के भ्यालु राख्ने भनेर यो सेमिकोलनभन्दा अगाडि राख्छौँ हामीले यो भ्याल्यु। त्यसपछि फल्स भयो भने चाहिँ के भनेर हामीले यहाँ राख्छौँ। सो यु क्यान सी है हामीले इफ यही कुरालाई हामीले यदि इफ हालेर डिनोट गर्नु परेको भए इफ, अब हामीले कन्डिसन राख्थ्यौँ होइन, यो यसैलाई राख्थ्यौँ हामीले कन्ट्रोल सी। सो इफ यो भयो भने अब हाम्रो के हुन्थ्यो त रिजल्ट इक्वल्स हाम्रो मेसेज के हुन्थ्यो त यो भनेर मेसेज प्रिन्ट गर्थ्यो।
त्यसपछि यो पनि भएन भने एल्स के हुन्थ्यो त अलमोस्ट यस्तै हुन्थ्यो यो हुन्थ्यो यसलाई मैले फेरि कपी गरेँ त सो सो जुन यो हाम्रो एक लाइनमा भएको कुरा यो हामीलाई कति लाइनमा त 1 2 3 4 मेबी लाइन लाग्यो नि त होइन भनेपछि यो के हो त यसैको सर्ट एन्ड यो हो होइन त्यसो मैले अहिलेलाई के गरेँ भन्दाखेरि यसलाई म एकचोटि कमेन्ट गरिदिन्छु है सरी सो यसलाई मैले एस्ट्रिक गरिदिएँ यसलाई स्ल्यास एस्ट्रिक गरिदिएँ होइन त अब अहिले मेरो यो मात्र कोड चल्छ है फर्स्टको सो यसलाई रन गरेर हेरौँ सो यु आर अलाउड टु राइट अब यसलाई हाइट चेन्ज गरिदिएँ मैले 100 बनाइदिएँ चेक गरौँ सो सरी यु डोन्ट मिट द हाइट रिक्वायरमेन्ट होइन अब यही कोडलाई मैले अब यताबाट चलाउँछु है सो अब यसलाई पनि कमेन्ट आउट गरिदिउँ ठिक छ अब यो कोड चल्दैन अब यो इफ चल्छ है हाम्रो रन गरौँ त्यही आयो यु डोन्ट मिट द हाइट रिक्वायरमेन्ट अब यसलाई मेबी मैले 300 बनाइदिएँ सो यो अलाउड राइट है भनेपछि यो लाइन र यसको काम एउटै रहेछ भनेर हामीले बुझ्यौँ होइन सो इट्स जस्ट अ सर्ट ह्यान्ड है विच एभर यु फिल कम्फर्टेबल सो ब्याक टु आवर स्लाइड्स स्ट्रिङ्स भनेको चाहिँ हामीले डिरेक्टली लाइक नम्बर कम्पेयर गरेको जस्तो स्ट्रिङलाई कम्पेयर गर्न मिल्दैन सो हामीले युज गर्ने भनेको स्ट्रिङ क्लासको इक्वल्स भन्ने मेथड मात्र युज गर्न सक्छौँ अनि डबल इक्वल्स जुन हाम्रो इक्वल्स टु किन युज गर्न मिल्दैन भन्दाखेरि स्ट्रिङको सेम अब्जेक्ट हो कि होइन भनेर मात्र चेक गर्नलाई डबल इक्वल्स युज गर्छौँ तर त्यसको भ्याल्यु चेक गर्नलाई चाहिँ हामीले स्ट्रिङ डबल इक्वल्स युज गर्न मिल्दैन त्यसको लागि चाहिँ हामीले भन्ने मेथड छ हाम्रो त्यो युज गर्नु पऱ्यो कसरी गर्ने भनेर हेरौँ है त सर मसँग स्ट्रिङ क्याट भनेर छ अर्को भेरिएबल छ डग भनेर दुवै स्ट्रिङ टाइपको होइन सो इट्स जस्ट अनदर वे अफ क्लियरिङ स्ट्रिङ है यसलाई मैले सिम्पली स्ट्रिङ क्याट इक्वल्स अनि डबल कोडभित्र क्याट हालेर पनि गर्न मिल्थ्यो इट्स जस्ट अ डिफ्रेन्ट वे सेम थिङ है अब मैले कम्पेयर गरेँ होइन क्याटको भ्यालु के छ त क्याटै भनेर छ सो क्याट भन्ने अहिलेलाई चाहिँ के अजुम गरौँ यो भेरिएबल है स्ट्रिङ सो क्याट डट इक्वल्स डग यसरी हामीले के गर्यौँ त चेक गऱ्यौँ सो यदि दुइटा सेम रहेछ भने यो हाम्रो सेम हो भन्ने थाहा भयो सो एउटा यसको इक्जाम्पल गरेर हेरौँ है सो मैले स्ट्रिङ कम्पेयर गर्नलाई मैले एउटा डेमो दिएँ STRINGPARE भनेर सो PLBM गरेँ पोलिस्टारिक भोइडमेन्ट गरेँ स्ट्रिङ डग इक्वल्स डग गरेँ स्ट्रिङ क्याट इक्वल्स अब यो एनिमल्सहरू सेम हो कि होइन भनेर चेक गरौँ इफ क्याट डट इक्वल्स डगको भ्यालु कम्पेयर गरेँ मैले यहाँसम्म ठिक छ सो सिस्टम डट आउट डट प्रिन्ट एलएन मेसेज के राखेँ त मैले यदि सेम रहेछ भने सेम एनिमल भनेर राखेँ else not same animal भनेर राखेँ so let's check the values so it's not the same animal है अब मैले लाइक क्याटलाई क्याटै गरेँ रन गरेँ so it's the same animal अब इक्वल्स नगरेर इक्वल्स डग गरेँ है अब यसले के गरिरहेछ त अब यो स्ट्रिङ भन्ने जुन क्याट भन्ने जुन क्लासको जुन अब्जेक्ट थियो यसले त्यसलाई कम्पेयर गर्ने भयो सेम अब्जेक्ट हो कि होइन भनेर
त्यो त फल्सै हुन्छ किनकि कम्पेयर गर्दाखेरि त्यो सेम आउने कुरा भएन तर क्याट इक्वल्स क्याटै गरौँ है त किनकि यो सेम अब्जेक्ट हो नि त होइन तर अब यसलाई मैले क्याटमा पनि डगै राखेँ किनकि यो सेम अब्जेक्ट हो त्यही भएर सेम रिजल्ट आइरहेछ है लेट्स मुभ अन नाउ अब स्ट्रिङ पछि अब कम्पेरिजन स्ट्रिङको कम्पेरिजन हामीले सिकिहाल्यौँ अब त्यसपछि अब अर्को इफ एल्स इफ पछि अर्को हाम्रो मेजर कम्पेरिजन रहेको छ स्विच स्टेटमेन्ट होइन यो स्विच स्टेटमेन्टको सिन्टेक्स रहेको छ सो स्विचले के गर्छ भन्दाखेरि कुनै अब सिजन भनेको एउटा भेरिएबल भयो है त्यो भेरिएबललाई के गर्छ त यसले डिफ्रेन्ट उसले दिएको केसेसहरूसँग कम्पेयर गर्छ अनि जुन कम्पेयर गरेको भ्यालुसँग म्याच गर्छ उसले त्यो चाहिँ त्यसरी नै काम गर्ने भयो है सो अहिले सिजनमा चाहिँ मेरो सिजनको भेरिएबलमा चाहिँ 1 2 3 4 भनेर दिन्छु सो सो जब युजरले सिजनको भ्यालुमा 1 दियो भने उसले के प्रिन्ट गर्ने त स्प्रिङ प्रिन्ट गर्ने भयो अनि यदि केही म्याच गरेन भने लास्टमा डिफल्टको जुन भ्यालु छ लाइक हाम्रो एल्स भनेर काम गर्थ्यो त्यसरी नै काम गर्ने भयो है त्यसमा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो ब्रेक स्टेटमेन्टको एकदमै ठुलो महत्त्व छ है सो ब्रेक स्टेटमेन्टलाई एकदम ध्यान दिन जरुरी छ सो ब्रेक स्टेटमेन्टको बारेमा र कन्टिन्यूको बारेमा हामी अर्को पार्टमा फर्दर डिस्कस गर्नेछौँ है अब स्विचको डेमो हेरौँ है त हामीले सो एउटा मैले डिनोट गरेँ होइन भेरिएबल सिजनको बारेमै गर्नु थियो भने चाहिँ इन्ट सिजन इक्वल्स 1 गरेँ मैले अहिले अब मैले कम्पेयर गर्दैछु है स्विचले होइन मलाई एउटा मेसेज पनि देखाउनु छ स्ट्रिङ मेसेज भने यसलाई खाली नै राखेँ है सो स्विच अब मेरो केस के हो त सिजनलाई कम्पेयर गर्नु छ नि त होइन सो फर्स्टमा मेरो केस के हुनसक्छ सिजन आइदर 1 2 3 4 जे पनि हुनसक्छ सो यो यदि केस 1 भयो भने मेसेज हाम्रो के हुने भयो त मेबी वाट एभर है एउटा ऱ्यान्डम लिउँ न फर्स्ट सिजन मेबी स्प्रिङ गरेँ मैले ठिक छ अब यो गरेपछि यसलाई हामीले के गर्नु पर्यो ब्रेक गर्नु जरुरी छ है सो अब यो भएपछि अब अर्को के भयो त केस 2 सो केस 2 भयो यदि 2 भयो भने के हुन्छ त विन्टर अनि यसलाई फेरि ब्रेक गर्नु जरुरी छ केस 3 अर्को के हुनसक्छ सिजनहरूमा फल है यसलाई ब्रेक गरेँ सो योभन्दा धेरै नजाउँ अब यदि 1 2 3 मध्ये कुनै भएन रे त्यो भएन भने हाम्रो मेसेज के हुने भयो त यसलाई के प्रिन्ट गरेँ मैले नट अ भ्यालिड सिजन है ठिक छ नट अ भ्यालिड सिजन गरेँ ठिक छ फेरि ब्रेक गरेँ सरी डबल पेज ओके सो let's run this वान थियो मेसेज यहाँ छ तर हामीले एउटा गल्ती गर्यो मेसेजलाई प्रिन्ट गर्नु पर्थ्यो हामीले प्रिन्ट गरेनौँ है सिस्टम डट आउट डट प्रिन्ट एलएन सो बिचमा एउटा मेसेज हाल्दै त सिजन इज भने प्लस कन्क्याटिनेट गरेँ मेसेज प्रिन्ट गरेँ अब चाहिँ हाम्रो काम गर्छ है सो द सिजन इज स्प्रिङ अब यसलाई 1 लाई मैले 2 गरेँ विन्टर आयो है अब यसलाई मेबी ऱ्यान्डम मैले 5 गरेँ नट अ भ्यालिड सिजन अब यसमा एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो ब्रेक एकदम इम्पोर्टेन्ट छ है इन केस इफ यु फर्गेट दिस इक्जाम्पल हेरौँ त मैले यो ब्रेकलाई कमेन्ट आउट गर्दै सो अहिले अजुम गरौँ यो ब्रेक छैन है अब 1 मा गयो ठिक छ सो मेरो मेसेज के हुनु पर्थ्यो त
स्प्रिङ भनेर आउनु पर्छ सिजन है। के आयो त? विन्टर आयो है। किनकि यसले के गर्यो भन्दा फेरि ब्रेक नगरेको भएर पहिला केस 1 चेक गर्यो, मेसेज इक्वल्स टु स्प्रिङ भयो, यो ठिक छ। त्यसपछि यहाँ ब्रेक थिएन, ब्रेक नभएको भएर के गर्यो त, कन्टिन्यू गर्यो, केस 2 मा गयो। अनि केस 2 को चाहिँ भ्याल्यु यसले के गर्यो त, अब नयाँ भ्याल्यु अपडेट भयो, विन्टर भयो। अनि त्यही भएर यसले चाहिँ हाम्रो प्रब्लम क्रिएट गर्यो होइन। सो यो कुरामा चाहिँ एकदम स्विच युज गर्दाखेरि यो ब्रेकमा चाहिँ एकदम ध्यान दिनुपर्ने जरुरी छ है। सो स्विच पनि सक्यो हाम्रो। सो अब हामी नेक्स्ट पार्टमा डिफ्रेन्ट लुप्सहरूको बारेमा कुरा गर्नेछौँ। अब लेट्स गो विथ द क्विज। सो लेट्स गो थ्रु दिस। के होला? फल्स है। यो क्विज मैले पहिला पनि डिस्कस गरिसकेको थिएँ, फेरि एकचोटि रिभिजनको लागि हालेँ। कम्पाइल टाइम एरर, किनकि ह्याप्पीको भ्याल्यु हामीले डिनोट गरिसकेको थिएन। So what statement do we use inside a switch statement to terminate the comparisons? अघि भर्खर हामीले गरेको थियो है। ब्रेक, स्टप भन्ने कुरा त्यस्तो केही छैन, क्विट भन्ने पनि छैन। रिटर्न गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रोग्रामबाट नै बाहिर निस्किन्छ, जुन मेथडबाट नै बाहिर निस्किन्छ। सो इट डजन्ट मेक सेन्स। Thank you for watching the video.